ल लास्ट टाइम हामीले के हेरेका थियौं इन्ट्रोडक्सन टु माइक्रोप्रोसेसर माइक्रोप्रोसेसर भनेको के हो माइक्रो कन्ट्रोलर भनेको के हो माइक्रोप्रोसेसर भित्र के कम्पोनेन्ट्सहरु हुन्छ माइक्रो कन्ट्रोलर भित्र के कम्पोनेन्ट्सहरु हुन्छ त्यसको एप्लिकेसनहरु इन्ट्रोडक्सन टेक्निकल डेफिनेसन त्यो सबै कुराहरु हामीले लास्ट क्लासमा हेरेका थियौं आज चाहिँ सिस्टम बस भनेको के हो सिस्टम बस भनेको के हो एक्चुअली हेर्नको लागि सुरुमा बस भनेको के हो एउटा फिगरबाट हेरौँ है त देखिरहेको छ यो फिगर ल बस भनेको यही हो है त यो जुन वायरहरु छ नि यो पनि वायरहरु छ यो पनि जुन वायरहरु छ यो सबै वायर हो अथवा डेटा एक ठाउँबाट एक ठाउँ अथवा भोल्टेज एक ठाउँबाट अर्को ठाउँ पास गर्नको लागि मिडियम हामीले पढ्ने 1 र 0 भनेको के भोल्टेज लेभल त हो नि हैन 1 भनेको +5 भोल्ट 0 भनेको ग्राउन्ड त्यही हामी 1010 भन्छौं त्यो 1010 भनेको 5 भोल्ट र 0 भोल्ट हो त्यो पास गर्नको लागि युज गरेको एउटा मिडियम अब यहाँ वायरलेस मिडियम त्यस्तो वाइफाई साइफाई भन्ने त हुँदैन त्यसमा के हुन्छ वायर युज गर्नु पर्यो हो त्यो वायरमा चाहिँ 0 र 1 चाहिँ यसरी पास गर्नको लागि युज गरेको मिडियम अथवा तारलाई हामी के भन्छौं बस भन्छौं ओभरअल हाम्रो प्रोसेसर को लागि युज भएको अथवा कम्प्युटर सिस्टममा युज भएको वायर्सहरु लाई चाहिँ हामी के भन्छौं बस भन्छौं फेरि वायर भनेको त्यो बाहिरको एक्सटर्नल वायर माउसको वायर त्यो होइन प्रोसेसर भन्दा बाहिरको पेरिफेरल भन्नुको मतलब इनपुट आउटपुट डिभाइसेस र मेमोरीको बीचमा कम्युनिकेसन गर्नको लागि युज भएको वायर्स अथवा मिडियम अथवा पाथलाई हामी के भन्छौं बस भन्छौं त्यो ओभरअल सबै तारहरुलाई कलेक्टिभली भन्नु पर्दाखेरि सिस्टम बस भनिन्छ यो पनि सिस्टम बस हो यो सबै हो यस्तो तारहरु भनेको यो सबै सिस्टम बस हो अब यो भनेको चाहिँ यहाँ बीचमा पलहरु पनि हुन्छ यहाँ बीचमा पल भनेको चाहिँ यो मदरबोर्डको एक साइड मात्र हुँदैन अर्को साइड पनि हुन्छ एक ठाउँबाट अर्को ठाउँ कनेक्ट गर्नको लागि चाहिँ अब फेरि उताबाट तार घुमाएर लानु पर्यो त्यसको लागि यहाँ भित्रबाटै अर्को साइडमा पास गर्नको लागि होल्सहरु हुन्छ HOLES होल्स अब फेरि स्लाइडमा जाउँ बुझ्यो नि हैन दिमागमा एउटा उतो त बस्यो नि बस भनेको के रहेछ भन्ने कुरो भरे लकडाउनको बेला तिम्रो अर्को बस सोचेर बसिराख्नु फेरि कतिको त गाडी पनि होला ल हो त्यस्तो प्रोसेसर र पेरिफेरलको बीचमा कनेक्ट गर्नको लागि युज गरेको ओ यो रिक्वेस्टिङ कन्ट्रोल गर्ने प्रोसेसर र मेमोरी अथवा पेरिफेरलको बीचमा कम्युनिकेसन गर्नको लागि युज गरेको मिडियम अथवा वायर भनेको चाहिँ सिस्टम बस हो कलेक्टिभली भन्नुपर्दा सिस्टम बस अब यो सिस्टम बस पनि के रे तीन खालको हुन्छ भनेको भयभरको सिस्टम बसलाई तीन भागमा डिभाइड गरिएको छ 1 2 र 3 1 नम्बरमा के होला कसैलाई थाहा छ सिस्टम बसको टाइप्सहरु एड्रेस बस कन्ट्रोल बस डेटा एड्रेस बस डेटा बस र कन्ट्रोल बस एक्चुअली बस भनेको के अरे वायर जसले चाहिँ भोल्टेज ट्रान्समिट गर्छ अथवा डिजिटलको फर्ममा भन्नु पर्दाखेरि 0 र 1 ट्रान्समिट गर्छ अब यसमा यसलाई हामीले एड्रेस बस भन्यौं अब एड्रेस चाहिँ के होला यो एड्रेस बसको काम चाहिँ के होला एड्रेस क्यारी गर्ने हो वायर जसले एड्रेस क्यारी गर्छ त्यसलाई हामी के भन्छौं एड्रेस बस अर्को डेटा बस भनेको एउटा यस्तो बस जसले डेटा क्यारी गर्छ दुईटैले क्यारी गर्ने 1 र 0 नै हो तर
यसले चाहिँ 1 र 0 चाहिँ 1 र 0 त जे पनि 1 र 0 हुन्छ। हामीले डाउनलोड गरेको मुभीदेखि लिएर इमेजदेखि लिएर फाइल टेक्स्ट सबै 0 र 1 को फर्ममा स्टोर भएर बस्छ। तर हामीले यहाँ भन्न खोजेको चाहिँ एड्रेस चाहिँ एक ठाउँबाट एक ठाउँ पठाउनु पर्यो भने यो बाटोको थ्रुबाट पठाउँछ। डेटा बसबाट चाहिँ के पठाउँछ, डेटा पठाउँछ। त्यस्तै यो कन्ट्रोल बस भनेको चाहिँ के होला, ल एड्रेस र डेटा चाहिँ थाहा भइहाल्यो। यसले एड्रेस क्यारी गर्छ, यसले डेटा क्यारी गर्छ। कन्ट्रोल बस भनेको चाहिँ ट्रान्सफर सिग्नल कन्ट्रोल गर्ने, कन्ट्रोल र टाइमिङ एन्ड कन्ट्रोल सिग्नल भन्छ एक्चुअली भन्नुपर्दा। जुन हाम्रो त्यो कन्ट्रोल युनिट थियो नि, कन्ट्रोल युनिटको जस्तै कन्सेप्ट हो। कन्ट्रोल युनिटले के गर्छ, वरिपरिको सबैलाई कन्ट्रोल गर्छ भनेको डेटा कताबाट कता फ्लो गर्ने भन्ने कुरो यसले कन्ट्रोल गर्छ। अब यो कन्ट्रोल के अरे बसले पनि ट्रान्सफर गर्ने यो 1 र 0 को फर्ममा डेटाहरू नै हो। तर यसले चाहिँ भएभरको कन्ट्रोल सिग्नल मध्ये हामी यसलाई कसरी क्लासिफाई गर्न सक्छौँ, टाइमिङ एन्ड कन्ट्रोल सिग्नल भन्न सक्छौँ। टाइमिङ एन्ड कन्ट्रोल सिग्नल। टाइमिङ भनेको टाइमिङ एन्ड कन्ट्रोल सिग्नलमा टाइमिङ भनेको के होला, टाइमिङ सिग्नल भनेको त नामबाटै क्लियर छ त। सपोज कुनै काम गर्नको लागि सपोज 5 सेकेन्डमा एउटा काम गरिसक्नु पर्यो, 5 सेकेन्ड भित्र गरेन भने फेरि के हुन्छ, रिक्वेस्ट टाइम आउट हुन्छ अथवा फेरि अर्को चोटि त्यो पठाउनु पर्ने हुन्छ। यसमा नि गर्नु पर्यो नि त। अब कि त प्रोसेसरले कुरेर बस्नु पर्यो दिनभरि एउटै कामको लागि, त्यो त हुँदैन। यसले चाहिँ त्यही टाइमिङ सिग्नल, सपोज हामीले भोलिपर्सि पढ्छौँ होइन, टी स्टेट्स भन्ने हुन्छ। टी स्टेट भनेको चाहिँ कति टाइमसम्मको लागि कतिवटा क्लक पल्स लाग्छ भन्ने कुरो हो टी स्टेट भनेको चाहिँ। अब यहाँ पनि प्रोसेसरले दिनभरि कुनै पनि काम कुरेर बस्दैन। सपोज 5 वटा टी स्टेटमा गर्न सक्नुपर्ने छ भने 5 वटा टी स्टेटमा गरिसक्नु पर्यो, गरेन भने फर्दर प्रोसेसर अनुसार फरक पर्छ के गर्ने भन्ने कुरो, डिस्कार्ड गरिदिने कि फेरि पठाउने भन्ने कुरो त्यो हुन्छ। त्यही भएर यसले टाइमिङ सिग्नलको लागि चाहिँ काउन्टर युज गर्छ। जुन हामीले काउन्टर पढाएको थियौँ हो त्यो काउन्टर। पाँचवटा सिग्नल पठाउनु छ भने सुरुमा 0 1 2 गर्दै गर्दै 5 वटासम्म यसरी पठाउने भयो हो। यसको लागि चाहिँ टाइमिङ सिग्नल जेनेरेट गर्नको लागि चाहिँ काउन्टर युज गरिन्छ। यसले जेनेरेट गर्ने होइन नि, फेरि काउन्टरले चाहिँ काउन्ट गर्छ यो टाइमिङहरू। अर्को छ कन्ट्रोल सिग्नल। कन्ट्रोल सिग्नल त भनेको थियो रिड गराउने हो कि राइट गराउने हो भन्ने कुरो, अथवा अरू धेरै कुराहरू पनि छ। अहिले जेनरली भन्नुपर्दा रिड राइट गराउने सिग्नलहरू चाहिँ कन्ट्रोल सिग्नलहरू हो। त्यो कन्ट्रोल सिग्नल चाहिँ यसको थ्रुबाट पठाइन्छ। यो पनि इन द फर्म अफ बाइनरी नै हुन्छ, 1010 को फर्ममै हुन्छ। त्यही भएर सिस्टम बसभित्र 3 खालको बस हुन्छ। एड्रेस बस जसले एड्रेस क्यारी गर्छ, डेटा बस जसले डेटा क्यारी गर्छ, 3 नम्बरमा कन्ट्रोल बस जसले कन्ट्रोल सिग्नल्सहरू क्यारी गर्छ। सबैले क्यारी गर्ने त्यही हो, सबैले क्यारी गर्ने 1 र 0 को फर्ममै हो। तर कुनले के क्यारी गर्छ भन्ने कुरा स्पेसिफाई नामले गर्छ। एड्रेसले एड्रेस क्यारी गर्छ, डेटाले डेटा क्यारी गर्छ, कन्ट्रोल सिग्नलले कन्ट्रोल के अरे कन्ट्रोल बसले कन्ट्रोल सिग्नलहरू क्यारी गर्छ। अब यसको हेरौँ डेफिनेसन। अब यसमा पनि एउटा कुरो, सपोज हाम्रो डेटा बस छ हैन, डेटा बस छ भने हाम्रो 64 बिट को प्रोसेसर भन्छ नि हाम्रो यो ल्यापटप। त्यस्तै हामीले पढ्ने 8085 भनेको चाहिँ 8 बिट को प्रोसेसर।
8 बिटको प्रोसेसर भनेको के हो? त्यसले एकचोटीमा 8 बिट एउटा त्यसको साइकलमा 8 बिटको डेटा प्रोसेस गर्न सक्छ 8 बिटको प्रोसेसरले। त्यस्तै 64 बिटको प्रोसेसर भयो भने एकचोटीमा 64 बिटमा काम गर्न सक्छ। 32 बिट भयो भने त्यही भएर 32 बिट भन्दा 64 बिट प्रोसेसर फास्ट हुन्छ। यो जेनरल नलेज हो। एकचोटीमा सपोज केही भोज भतेर गराउनु छ भने एकचोटीमा 8 किलो चामल पकाउनु र एकचोटीमा 64 किलो चामल पकाउनु 64 किलो चामल पकाउनु बेटर हुन्छ। एकचोटीमा धेरै काम भयो। त्यही भएर 64 बिटको प्रोसेसर चाहिँ अभियसली 8 बिट प्रोसेसर भन्दा फास्ट हुन्छ। यो 8 बिट प्रोसेसर भनेको चाहिँ यसले के हो? यसमा युज हुने डेटा बस चाहिँ 8 बिटको हुन्छ। यसमा मैले भन्न खोजेको चाहिँ यसमा 8 बिटको डेटा बस युज भएको छ भन्न खोजेको। 8 बिटको डेटा बसमा 8 बिटको डेटा बसमा कतिवटा वायर युज भएको होला त्यो मात्र मैले जान्न खोजेको। 16 वटा। 8 बिटको वायरमा 16 वटा। अरु कसैको केही अप्सन छ कि एउटा हो कि दुईटा हो कि? 8 बिटको डेटा बस भनेको के हो? त्यसले 8 बिटको डेटा ट्रान्सफर गर्नु पर्यो। हैन त 8 बिटको डेटा लानको लागि युज भएको बस भनेको 8 बिटको डेटा बस। अब सपोज एउटा यस्तो तार छ भने यसले कति बिटको डेटा ट्रान्सफर गर्न सक्ला? एउटा वायरले कति बिटको डेटा ट्रान्सफर गर्न सक्छ एकचोटीमा? 1 बिटको डेटा हैन त? हजुर। कि त त्यो प्यासेजमा हिँडे जस्तै दुईजना हामी ठेलामठेल गरेर हिँड्छौँ भन्ने कुरा हुँदैन यसमा। एउटा तार छ भने यसले कति बिटको डेटा ट्रान्सफर क्यारी गर्छ? 1 बिटको डेटा क्यारी गर्छ। त्यस्तै 8 बिटको लागि कतिवटा तार चाहियो? 8 बिटको एउटा 8 बिट एउटा मात्र। 8 वटा वायर चाहियो यसरी। त्यही भएर जति बिटको प्रोसेसर हो त्यति नै वटा डेटा बसको लागि यस्तो वायर चाहियो। 1 2 3 4 5 6 7 अनि 8। एउटै तारबाट पनि युज गर्न सकिन्थ्यो तर के हुन्थ्यो? प्रोसेसर स्लोअर हुन्थ्यो होला नि हैन र? यस्तो खालको बस युज गरेछ भने एकैचोटी डेटाहरु प्यारलली आउँथ्यो। त्यही भएर जति सेकेन्ड सपोज यो डेटा यहाँबाट यहाँ पुग्ने 1 सेकेन्ड लाग्थ्यो भने सबैलाई 1 सेकेन्ड लाग्छ। तर यहाँ एउटा मात्र तार थियो भने के हुन्थ्यो? 8 बिटको डेटा पठाउनलाई 8 सेकेन्ड लाग्थ्यो। त्यही भएर टाइम कन्ज्युमिङ बढी हुन्छ। त्यही भएर मैले भन्न खोजेको 8 बिटको डेटा बस भनेर भनेको छ भने 8 वटा यस्तो वायरहरु युज गरेको हुन्छ। सपोज यहाँ 1011 भन्ने कुनै यसरी कुनै डेटा ट्रान्सफर गरेको छ भने यहाँ के गर्छ? यहाँ 5 भोल्ट पठाइदिन्छ। 5 भोल्ट सँग जोडिदिन्छ, यहाँ ग्राउन्ड सँग जोडिदिन्छ, यहाँ यसरी 5 भोल्ट सँग जोडिदिन्छ, यहाँ 5 भोल्ट सँग जोडिदिन्छ, यसरी चाहिँ जोडिन्छ। एक्चुअलीमा त्यो 1 है भन्ने जाने हैन, भोल्टेज जाने हो। हामी त डिजिटल लजिकको फर्स्ट क्लासमा डिस्कस गरिसकेको कुरो हो। त्यही भएर जति बिटको बस छ त्यति नै वटा वायर युज गरिन्छ भनेर मात्र यसरी देखाउन खोजेको मैले है। सिस्टम बस भनेको a network of wires or electronic pathway is known as bus। तारको ग्रुपलाई अथवा इलेक्ट्रोनिक पाथवे भनेको इलेक्ट्रोनिक डिभाइसमा युज भएको मिडियम पाथलाई चाहिँ बस भनिन्छ। टेक्निक was developed to reduce the cost and improve the modularity, classification, address bus, data bus, control bus। यो डिस्कस गरिसकेको छ। एड्रेस बस भनेको ट्रान्सफर एड्रेस, डेटा बस। हजुर मोडुलारिटी भनेको के हो?
यो फिगरमा हेरौँ त यो सबै अघि हामीले हेरिसक्यौं। यो यो ग्रुप अफ वायर्स भनेको चाहिँ बस हो। अब हामीले अब रियल मदरबोर्डकै अघि हेरिसक्यौं। ल सिस्टम बस भित्र कन्ट्रोल बस, एड्रेस बस र डेटा बस। यो चाहिँ को कनेक्ट गर्नको लागि युज गरेको अरे प्रोसेसर, मेमोरी र इनपुट आउटपुट डिभाइसेसको बीचमा कम्युनिकेसन गर्नको लागि युज गरेको भनेको वायरहरु हो। अब यहाँ एरो देखिरहेको होला तिमीहरुले। यो एरो भनेको के होला? एरो भनेको के हो? बस हो कि डेटाको फ्लो होला नि हैन र? अथवा बाइनरी डेटाको फ्लो होला। भनेको सपोज यो डेटा बस छ भने के हो? यो डेटा चाहिँ सीपीयू भित्र पनि आउँदो रहेछ डेटा बसको थ्रुबाट। डेटा बसको थ्रुबाट सीपीयू भन्दा बाहिर पनि डेटा जाँदो रहेछ भनेर भनेको। जस्तो मेमोरीबाट पनि हेर। मेमोरीमा हामीले के डेटा राख्नु पर्यो भने के हो? डेटा बसको थ्रुबाट यसरी गएर यहाँ डेटा बस्ने भयो। मेमोरीको थ्रुबाट मेमोरीबाट डेटा बाहिर निकाल्नु पर्यो भने के गर्नु पर्यो? यही बाटो यही बसको थ्रुबाट यसरी डेटा निकाल्न मिल्ने भयो। त्यही भएर डेटा बस इज बाइडाइरेक्सनल। बाइडाइरेक्सनल भन्नुको मतलब बाइ भनेको टु, बोथ वेमा ट्राभल गर्न सक्ने भनेको हाम्रो कुनै पनि बाटो छ भने वान वे हैन, दुवैजना स्मुथली मजाले यसरी टु वेबाट चल्न सक्ने। त्यहाँ यहाँ चाहिँ एकैचोटि चल्न सक्ने हो, तर यहाँ चाहिँ एकैचोटि चल्न सक्दैन। भन्न खोजेको यही पाथको थ्रुबाट यता सेन्ड पनि गर्न मिल्ने भयो, रिसिभ पनि गर्न मिल्ने भयो कुनै पनि कम्पोनेन्टले। यो कम्पोनेन्ट होस् अथवा यो कम्पोनेन्ट होस् अथवा यो कम्पोनेन्ट होस्। त्यही भएर एरो भनेको चाहिँ के हो? एरो भनेको चाहिँ डेटाको फ्लो हो। बाइनरी डेटा कताबाट कता फ्लो भइरहेछ। अब हेर त एड्रेस बस भनेको के छ? सीपीयू बाट बाहिर आउँछ अरे। एड्रेस बस चाहिँ सीपीयू भित्र जाँदैन अरे। किन भन्दाखेरि एड्रेस भनेको के हो? लोकेसन पत्ता लगाउने। लोकेसन पत्ता लगाउनको लागि कसको लोकेसन पत्ता लगाउनु पर्छ? मेमोरीको। किनभने मेमोरीमा त धेरैवटा डेटा छ। यहाँ टनाटन डेटा अटेर बसेको छ। यसरी हो धेरैवटा डेटा छ। यो डेटा मध्ये ठ्याक्कै हामीलाई कुन डेटा चाहिने हो अथवा कहाँनिरको डेटा लिएर आउने हो भन्नको लागि के चाहिन्छ? हामीलाई एड्रेस चाहिन्छ। सपोज यो 0 नम्बर, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, सपोज 5 नम्बर मेमोरी लोकेसन 5 मा भएको डेटा चाहिँ मलाई लिएर आइज भनेर कसैले भन्यो भने पहिला मेमोरी लोकेसन 5 भन्ने कुरो त थाहा हुनु पर्यो। हो त्यो थाहा हुनको लागि सीपीयू ले 5 भन्ने लोकेसनबाट लिएर आइज है भनेर पठाउँछ। हो त्यो के हुन्छ? 5 भन्ने चाहिँ यो बसको थ्रुबाट त्यो 5 डेटा क्यारी गर्छ, यहाँ पनि क्यारी गर्छ। यसले क्यारी गर्दै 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 मेमोरीसँग जान्छ। मेमोरीसँग गएर त्यो 5 भन्ने डेटा यहाँ भित्र है, यो यहाँ छ है। त्यो 5 भन्ने डेटाको 5 भन्ने मेमोरी लोकेसनको हो यो डेटामा चाहिँ अब फेरि त्यो लिएर आउने हो कि अथवा कतै पठाउने हो त्यो कुरो पछि डिसाइड गर्छ। हो यसरी सीपीयू बाट चाहिँ जहिले पनि एड्रेस आउट हुन्छ, मेमोरीमा जहिले पनि एड्रेस इन हुन्छ। किनभने मेमोरी लोकेसन भनेको मेमोरीमा हुन्छ। हो त्यो मेमोरी लोकेसन चाहिँ जहिले सीपीयू ले मेमोरीलाई हराउँछ अथवा सीपीयू ले इनपुट आउटपुटलाई हराउँछ। सपोज हामीले कुनै पनि यसमा युज गर्ने भनेको चाहिँ पोर्ट एड्रेस भन्ने युज गरिन्छ। पोर्ट एड्रेस भनेको चाहिँ कस्तो भन्दाखेरि सपोज हाम्रो क्लासरुम छ। हाम्रो क्लासरुम भित्र चाहिँ एउटा मात्र ढोका छैन अरे, मल्टिपल वटा ढोका छ अरे। हाम्रो एकदम क्लासरुममा 500 जना विद्यार्थी छन् अरे। एउटै ढोका राख्यो भने क्राउड हुन्छ। त्यही भएर यसरी हामीले धेरैवटा ढोका राखेका छौं अरे।
हाम्रो क्लास भित्र छिर्नको लागि युज गरिने ढोका नम्बर 1, डोर नम्बर 1, डोर नम्बर 2 हो। त्यसरी हामीले यसरी छुट्याएको छौं भने यसलाई प्रोसेसरको भाषामा हामी के भन्छौं? पोर्ट एड्रेस भन्छौं। पोर्ट एड्रेस भनेको चाहिँ इनपुट आउटपुट पोर्टबाट कुन पोर्टबाट चाहिँ त्यो डेटा भित्र आइरहेछ, आइदर यो पोर्टबाट आइरहेछ कि आइदर यो पोर्टबाट आइरहेछ कि कुन पोर्टबाट डेटा भित्र आइरहेछ भन्ने कुरो पोर्ट एड्रेसले डिटरमाइन गर्छ। त्यसरी नै डेटा हामीलाई बाहिर पठाउनु पर्यो, एलसिडी मा डिस्प्ले गराउनु पर्यो अथवा अर्को छुट्टै युनिटमा पठाउनु पर्यो अथवा कतै पठाउनु पर्यो भने चाहिँ फेरि के गर्छ उसले, सपोज यो कुनै पोर्टबाट डेटा पठाऊ, सीपीयू बाट आएको डेटा अथवा मेमोरीबाट आएको डेटा चाहिँ 6 नम्बर पोर्ट एड्रेसबाट पठाउनु पर्यो भने प्रोसेसरले नै हराउँछ। प्रोसेसरले के गर्छ, यो एड्रेस बसको थ्रुबाट 6 नम्बर पोर्टबाट पठाउने भनेर। अब कसरी पठाउने, मेमोरीलाई पठाउने हो कि इनपुट आउटपुटलाई पठाउने हो त्यो छुट्टै कुरो छ है, अहिले त्यसमा नजाऊ, जे भनिरहेछ त्यति फलो गर, बुझिहालिन्छ। अनि के भन्छ चाहिँ 6 नम्बर पोर्टबाट पठाउँछ भने उसले एड्रेस बसमा 6 नम्बरको भ्यालु दिएर यसरी, अब यो यता जाँदैन, यता किन जाँदैन त्यो रिजन छ, त्यो छुट्टै रिजन छ। यो चाहिँ यताबाट यसरी गएर 6 नम्बर पोर्टबाट डेटा आउट हुन्छ। हो, यो एरो चाहिँ जहिले पनि सीपीयू भित्र चाहिँ एड्रेस आउँदैन, किनभने सीपीयू मा एड्रेसै हुँदैन। सीपीयूले अरूलाई चाहिँ मेमोरी र इनपुट आउटपुट डिभाइसेसलाई कुन मेमोरी लोकेसनमा जाने भन्नको लागि चाहिँ सीपीयूले हराउँछ, त्यही भएर सीपीयू भित्र आउँदैन। त्यो कुरो चाहिँ दिमागमा राखिराख्नु है। अर्को कन्ट्रोल बस, कन्ट्रोल सिग्नलहरु चाहिँ बाइडाइरेक्सन हुन्छ, किनभने सीपीयूलाई पनि यसो गरे भनेर काम गराउनु पर्यो, मेमोरी अथवा इनपुट आउटपुटलाई पनि यो गरे भनेर काम गराउनु पर्यो। त्यही भएर सीपीयू चाहिँ बाइडाइरेक्सनल हुन्छ। सीपीयू र डेटा बस चाहिँ बाइडाइरेक्सनल, मेमोरी चाहिँ एड्रेस बस चाहिँ युनिडाइरेक्सनल। बुझिन्छ यहाँसम्म? ए बोल न है मुर्दा हो। Yes, sir. हजुर सर, सुन्नु बुझ्या होइन सर। त्यतिकै यस सर भन्दै सुरुमा आउँछ एड्रेस बस। अब त्यो तर भन्दैपछि अब सजिलो हुन्छ। एड्रेस बस भनेको अहिले भर्खरै हेरेको हामीले प्रोसेसरबाट मेमोरी लोकेसन अथवा इनपुट आउटपुटको एड्रेस कहाँनिर जाने भनेर सीपीयूले भन्छ। हो त्यो सीपीयूले चाहिँ हो यो एड्रेस बसको थ्रुबाट त्यो एड्रेस पठाउँछ। सबै मेमोरीमा पठाउने भए सीपीयूले त्यो एड्रेस चाहिँ यहाँनिर यसरी पठाउँछ। अनि एड्रेस बसको थ्रुबाट यो सबै वायरै हो क्या, यसरी कनेक्ट गरेको वायरै हो एक्चुअली भन्नुपर्दा। यो सीपीयूबाट आएको वायर चाहिँ यसरी एड्रेसको थ्रुबाट यसरी मेमोरीमा जान्छ अथवा इनपुट आउटपुट डिभाइसेसमा यसरी जान्छ। सिम्पली भन्नुपर्दा एड्रेस बस भनेको त्यही हो, ग्रुप अफ वायर। कति ग्रुप अफ वायर भन्दा हामीले पढ्ने 8085 मा एड्रेस बस चाहिँ 16 बिटको हुन्छ। 16 बिटको एड्रेस बस हुन्छ। 16 बिटको एड्रेस बसमा कतिवटा वायर युज गरेको होला? 16 वटा वायर युज गरेको हुन्छ। 16 वटा वायर युज गरेको छ भने यसले कतिवटा मेमोरी लोकेसनको लागि चाहिँ काम गर्ला भन्नुको मतलब, फर एक्जाम्पल यो फिगर त बुझिन्छ नि हैन? छ कि छैन? छैन भने भनिदिन्छु। त्यसो बोलेको मतलब सपोज बुझ्या सर। ठीक छ, सपोज मैले 1 बिटको एड्रेस बस युज गरेको छ भने यसबाट के ट्रान्सफर गर्न सकिन्छ? आइदर 0 अर 1 भन्ने ट्रान्सफर गर्न सकिन्छ। यसले के बोकिरहेछ अरे? एड्रेस बोकिरहेछ अरे। हो, यसले कति जनाको एड्रेस बोकिरहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। त्यो प्रोसेसरमा
त्यो प्रोसेसरमा 1 बिटको एड्रेस बस युज गरेको छ भने त्यसमा कतिवटा मेमोरी लोकेसन छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। यसले एकचोटीमा के बोक्यो अरे एकचोटीमा 0 बोक्छ एकचोटीमा 1 बोक्छ। 0 बोक्यो भने सपोज यो मेमोरी लोकेसन भयो, यसले 1 बोक्यो भने सपोज यो मेमोरी लोकेसन भयो। त्यही भएर हेर त यसको मेमोरी यो प्रोसेसरमा 1 बिटको एड्रेस बस युज गरेको छ भने यसमा मेमोरी कतिवटा हुन्छ? 2टा मात्र हुन्छ। 2टा मेमोरी हैन कि 2टा मेमोरी लोकेसन मात्र हुन्छ। त्यस्तै 2 बिटको एड्रेस बस छ भने यसबाट जान सक्ने भ्यालु के हो? 00 01 10 र 11 यो चाहिँ 4वटा भ्यालु जान सक्छ। 4वटा भ्यालु जान सक्छ भन्नुको मतलब 4वटा मेमोरी लोकेसन यसले पत्ता लगाउन सक्ने भयो। 00 भयो भने टपको मेमोरी लोकेसन, 01 भयो भने सेकेन्डको मेमोरी लोकेसन, 10 भयो भने थर्डको र त्यस्तै 11 भयो भने लास्टको मेमोरी लोकेसन यसले 4वटा मेमोरी लोकेसनमा काम गर्छ 2 बिटको एड्रेस बसले। अब मैले यहाँ 00 पठाउँदाखेरि यो टपमै कसरी जान्छ? 01 पठाउँदाखेरि सेकेन्डमै कसरी जान्छ? त्यसरी अरु कसरी जान्छ भन्दाखेरि यहाँ बिचमा के राखेको हुन्छ? डिकोडर राखेको हुन्छ। डिकोडर भन्ने त सुने जस्तो लाग्यो होला। डिकोडरको काम के हो? n बिटको डेटा लिएर यहाँ कतिवटा डेटा दिने? इनपुट n वटा, आउटपुट चाहिँ 2 को पावर n वटा। सपोज 2 बिटको इनपुट छ भने आउटपुट कति हुने भयो? 2 को पावर 2 इक्वल्स टु 4 बिटको आउटपुट हुने भयो। अब यो कतिवटा हुन्छ अरे आउटपुट? 4वटा। अब यो कसरी कनेक्टेड हुन्छ? यो यसरी कनेक्टेड हुन्छ। यो यहाँ यसरी आउँछ, यहाँ यसरी आउँछ र यहाँ यसरी आउँछ। यो अनलाइन भएर अलि डिटेलमा भन्न पाएँ। मैले क्लासमा भएको भए यसो डिटेलमा भन्न सकिँदैन थियो, किनभने यहाँ टाइम छ हामीसँग। यसरी रियल लाइफमा चाहिँ यसरी कनेक्ट भएको हुन्छ। एड्रेस बस र मेमोरी अथवा मेमोरी लोकेसनको बीचमा कनेक्सन चाहिँ डिकोडरले गराउँछ। सपोज तिमीले एड्रेस बसबाट सपोज प्रोसेसरले तिमीलाई 10 भन्ने मेमोरी लोकेसनमा के डेटा छ त्यो लिएर आइज भनेर भन्यो भने तिमीले यहाँ के पठाउँछौ? यहाँ 1 र 0 भन्ने पठाउँछौ। हामीले डिकोडर अलरेडी पढिसकेको छ। त्यसले के भन्छ भन्दाखेरि थोरैवटा लाइनहरुलाई मल्टिपल लाइनमा कन्भर्ट गरिदिँदो रहेछ डिकोडरले। तर त्यसमा के हुन्छ भन्दाखेरि तिमीले यसबाट 00 पठायो भने फर्स्ट लाइनमा 1 बाकी सबै 0 हो। यस्तो पढाएको थियौं हामीले। 01 भयो भने सेकेन्ड लाइनमा 1 बाकी सबै 0 हो। त्यसरी नै 10 पठायो भने थर्ड लाइनमा 1 बाकी सबै 0। यो 1 भनेको के रहेछ त? 1 भनेको यहाँनेरको मेमोरी लोकेसन चाहिँ एक्टिभेट गराएको अथवा यसलाई हाइलाइट गरेको, बाकी सबैलाई चाहिँ न्यूट्रल राख्दिएको, बाकी सबैले काम नगरोस् भनेर यसरी राख्दिएको। अब यसले 001 गरिसकेपछि यहाँ के हुन्छ? यहाँ 0, यहाँ 0, यहाँ 1, यहाँ 0। यहाँ 0 दिइसकेपछि यहाँनेरको मेमोरी लोकेसन हाइलाइट हुँदैन, यहाँ पनि हुँदैन। यहाँको मेमोरी लोकेसन चाहिँ यसरी हाइलाइट हुन्छ। त्यही भएर प्रोसेसरलाई चाहिँ 10 भन्नेको डेटा पठाउनु छ भने 10 भन्ने मेमोरी लोकेसन पत्ता लगाउनको लागि सुरुमा एड्रेस बसको थ्रुबाट पठाउँदो रहेछ। जति बिटको के रे एड्रेस पठायो त्यति नै बिटको एड्रेस बस हुँदो रहेछ। त्यो चाहिँ डिकोडरको थ्रुबाट पास गर्दो रहेछ। डिकोडरले चाहिँ यसरी मेमोरी लोकेसन पत्ता लगाउनको लागि चाहिँ यसरी हाइलाइट गरेर यसरी पत्ता लगाउँदो रहेछ।
अब ठ्याक्क 10 भइसकेपछि यहाँनिरको डेटालाई चाहिँ अब रिड गर्ने कि राइट गर्ने भन्ने कुरो कन्ट्रोल सिग्नलले डिटरमाइन गर्छ। यसरी चाहिँ एड्रेस बस र मेमोरी लोकेसनको बीचमा कम्युनिकेसन हुन्छ। बुझिन्छ यो? अब यो गफ गर्न थाल्यो भने यो टेक्निकल कुराहरू धेरै आउँछन्। अब चाहिँ अलि छिटो जाउँ। एड्रेस बस भनेको ट्रान्सफर्स द एड्रेस अफ द मेमोरी अर इनपुट आउटपुट डिभाइसेस। इनपुट आउटपुट डिभाइसेसमा पोर्ट एड्रेस हेरिहाल्यौँ हामीले, मेमोरीमा मेमोरी एड्रेस हेरिहाल्यौँ। एड्रेस बस इज युनिडाइरेक्सनल। युनिडाइरेक्सनल किन भन्दाखेरि किनभने मेमोरीमा पो मेमोरी लोकेसन हुन्छ। मेमोरीले अरू कसलाई दिन्छ? मेमोरी र इनपुट आउटपुट डाइरेक्ट कनेक्सन हुँदैन, प्रोसेसरकै थ्रुबाट जानुपर्ने हुन्छ। त्यही भएर एड्रेस बस चाहिँ युनिडाइरेक्सनल भनेको एक ठाउँबाट अर्को ठाउँ पठाउने मात्र भयो। सपोज त्यो के अरे सिम्प्लेक्स हाफ डुप्लेक्स कम्युनिकेसनहरू सुनेको छौ तिमीहरूले? सिम्प्लेक्स कम्युनिकेसन जस्तै हो। जस्तो रेडियोले बोलिरहेको छ, हामीले सुनि मात्र राख्छौँ। हामीले बोल्न त बोलाउँला, तर रेडियोमा भएको त्यहाँ मान्छेहरूले हामीले बोलेको सुन्दैनन्। त्यो चाहिँ युनिडाइरेक्सनल अथवा सिम्प्लेक्स भयो। अर्को यहाँ भनेको बाइडाइरेक्सनल चाहिँ कस्तो खाले भन्दाखेरि वाकी टोकीको जस्तो हाफ डुप्लेक्स भनेको यताबाट दुवैतिरबाट बोल्न मिल्छ, तर एकचोटिमा एक साइडबाट मात्र बोल्न मिल्ने भयो। त्यो मुभीहरूमा देखेको होला नि, अल्फा, चार्ली, टेङ्गो कुनै के भन्छ हो। त्यो पनि बाइडाइरेक्सनल हो, तर त्यसलाई हाफ डुप्लेक्स कम्युनिकेसन भनिन्छ। एकचोटिमा दुवै एकैचोटि ट्रान्सफर गर्यो भने के भयो? यसमा पनि मिल्दैन, कोलाइड हुन्छ। त्यो डेटा कहाँ पुग्छ। रियलमा त्यो हाफ डुप्लेक्स वकी टोकीमा पनि के हुन्छ? दुईटाको भोइस कोलाइड भइसकेपछि यता पनि बोलेको बुझिँदैन, उता पनि बोलेको बुझिँदैन। त्यही भएर उनीहरू हरेक कुरो के बोलिसकेपछि ओभर अथवा कुनै के भन्छन्। तिम्रो मुभी बढी हेर्छौ, तिमीहरूलाई बढी थाहा होला त्यो के भन्छ। म्याक्सिमम एड्रेस क्यापेसिटी इज इक्वल टु 2 to the power of number of line present। अघि भर्खर हामीले हेरिसक्यौँ। किन त्यो रहेछ भन्दाखेरि डिकोडरको थ्रुबाट पास गर्ने रहेछ, त्यही भएर 2 को पावर n मा जाँदो रहेछ। सपोज 8 बिटको एड्रेस बस छ भने यसले 2 को पावर 8 वटा मेमोरी लोकेसन पत्ता लगाउँदो रहेछ। 2 को पावर 8 भनेको 256 वटा मेमोरी लोकेसन हाम्रो छ भने 8 बिटको एड्रेस बस युज गर्दा भयो। त्यस्तै हाम्रो यो माइक्रो प्रोसेसरमा चाहिँ 16 बिटको छ अरे, त्यही भएर 2 को पावर 16। 2 को पावर 16 भनेको कति हो? 2 को पावर 6 इन्टु 2 को पावर 10। 2 को पावर 10 भनेको जहिले पनि याद गर्ने 1024। 2 को पावर 6 भनेको 64। 64 इन्टु 1024 अथवा राउन्ड फिगरमा भन्नु पर्दाखेरि कति हो? 65,000। सपोज 8085 माइक्रोप्रोसेसरमा युज भएको एड्रेस बसले चाहिँ 65,000 वटा मेमोरी लोकेसन पत्ता लगाउँदो रहेछ। यसरी 65,000 वटा मेमोरी लोकेसन पत्ता लगाउँदो रहेछ। त्यही भएर यहाँ पनि त्यही भनेको 2 को पावर n वटा लाइन्स भनेको के हो? तार। जति बिटको युज गरेछ त्यति नै वटा तार हो। यसरी 2 को पावर 16 मा चाहिँ 65,000 टेन्टेटिभ है, अराउन्ड 65,000 को मेमोरी लोकेसनहरूको चाहिँ यसरी ठाउँ पत्ता लगाउँदो रहेछ यो एड्रेस बसले। यहाँ पनि 65,536 डेटा बस। डेटा एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्यो भने डेटा बस युज गरिन्छ। इट इज युज टु ट्रान्सफर द डेटा विदिन द माइक्रोप्रोसेसर एन्ड मेमोरी अर इनपुट आउटपुट डिभाइसेस। डेटा एक ठाउँबाट एक ठाउँ आइदर माइक्रोप्रोसेसरबाट मेमोरी, मेमोरीबाट माइक्रोप्रोसेसर अथवा मेमोरीबाट इनपुट आउटपुट, त्यसरी डेटा ट्रान्सफर गर्नु पर्यो भने डेटा बस युज गरिन्छ। डेटा बस भनेको बाइडाइरेक्सनल एज माइक्रोप्रोसेसर रिक्वायर्स टु सेन्ड एन्ड रिसिभ डेटा। प्रोसेसरले डेटा लिनु पनि पर्यो, दिनु पनि पर्यो। कतिखेर लिनु पर्यो भन्दाखेरि प्रोसेस केही काम गर्नको लागि डेटा लिनु पर्यो। त्यो काम गरिसकेपछि डेटा आफूसँग राख्नु भएन, अरू ठाउँ पठाउनु पर्यो। हो त्यो पठाउनको लागि ट्रान्सफर द डेटा अथवा सेन्ड द डेटाको लागि चाहिँ बाइडाइरेक्सनल हुन्छ डेटा बस। इच वायर अफ
डेटा बस इज युज टु ट्रान्सफर द डेटा अकर्डिङ टु द सिंगल बिट अफ बाइन्ड डेटा। अघि यो डिस्कस गरिसकेको छौँ हामीले। प्रत्येक जति बिटको भनेको छ त्यति नै एउटा वायर युज गर्नु पर्यो। प्रत्येक वायरले चाहिँ सिंगल बिटको डेटा क्यारी गर्न सक्छ। यो तिमीलाई थाहा भएको कुरो हो। एक्जाम्पल 8085 भनेको 8 बिटको डेटा लाइन्स हुन्छ भनेको 8 बिटको प्रोसेसर हो अथवा 8 बिटको डेटा बस युज गरिन्छ त्यसमा। त्यही भएर 8085 इज अल्सो नोन एज 8 बिटको प्रोसेसर। सिस्टम बस bidirectional. Microprocessor uses control bus to process the data. What to do with the selected memory location? जस्तो अघि पनि भनेको थिएँ मैले, माइक्रोप्रोसेसरले मेमोरीमा गएर अघि डिकोडरको थ्रुबाट हामी गइसक्यौँ। एड्रेस बसको थ्रुबाट त्यो डिकोडरको पास भएर मेमोरी लोकेसन हाइलाइट गरिसक्यौँ। अब त्यो हाइलाइट गरेको मेमोरी लोकेसनबाट डेटा रिड गर्ने हो कि रिड गर्ने भनेको लिएर आउने अथवा राइट गर्ने हो, डेटा गरेर राख्ने हो त्यो के काम गर्ने हो भन्ने कुरा चाहिँ कन्ट्रोल बसमा आएको कन्ट्रोल सिग्नलले डिसाइड गर्छ। हो यो डिसाइड पनि कसरी गर्छ भन्दाखेरि अगाडि फेच गरेको डेटाले, फेचको कुरो पछि हेरौँला। अहिले सिम्पली यो कसले गर्छ भन्दाखेरि चाहिँ कन्ट्रोल सिग्नल चाहिँ कन्ट्रोल बसको थ्रुबाट जान्छ। सेलेक्ट गरेको मेमोरी लोकेसनमा डेटा झिक्ने कि डेटा राख्ने भन्ने कुरो चाहिँ यही कन्ट्रोल बसको थ्रुबाट आएको भ्यालुले डिटरमाइन गर्छ। द्याट इज यो एउटा मात्र काम हो, यस्तो धेरैवटा काम हुन्छ। सम कन्ट्रोल सिग्नल्स आर रिड राइट भनिहालेँ, अरू पनि छ, यो पछि हेरौँला। अपकोड फेच। अपकोड फेच भनेको चाहिँ के हो भन्दाखेरि सपोज यो प्रोसेसरमा सपोज तिमीले एउटा इन्स्ट्रक्सन दियो, यसमा प्रोग्राम लेख्नुपर्छ हार्डवेयर लेभलको। तिमीले इन्स्ट्रक्सन दियो मुभ ए कमा बी, र तिमीलाई त अलि पछि पढेपछि थाहा भइहाल्छ मुभ ए कमा बी भनेको बीमा भएको केही डेटा चाहिँ एमा लगेर राख्नु भनेको। तिमीलाई त थाहा भयो, तिमीलाई थाहा भएर मात्र भएन, प्रोसेसरलाई पनि थाहा हुनु पर्यो। मुभ ए कमा बी ले के काम गर्छ भन्ने कुरो प्रोसेसरलाई थाहा पाउनको लागि सपोज यो प्रोसेसर हो, यो मेमोरी हो, तिमीले इनपुट आउटपुट डिभाइसबाट यो दिने बित्तिकै प्रोसेसरलाई थाहा हुँदैन। प्रोसेसरले के गर्छ, मुभ ए कमा बी भनेको यस्तो एउटा इन्स्ट्रक्सन आएको छ, यो भनेको के हो त्यसको भ्यालु पठाइदेऊ मेमोरी भनेर भन्छ। मेमोरीले सपोज कुनै एउटा मेमोरी लोकेसन चुज गरेर त्यो भ्यालु पठाइन्छ। सपोज 58 भन्ने कुनै भ्यालु छ, हो यो 58 भन्ने भ्यालु चाहिँ लिएर आएर प्रोसेसरमा यसरी राखिदियो भने यो इन्टायर प्रोसेसलाई हामी के भन्छौँ, अपकोड फेच भन्छौँ। अपकोड भनेको अपरेसन कोड। अपरेसन कोड के काम गर्ने भन्ने कुरो, के अपरेसन गर्ने भन्ने कुरो त्यो कोडमा लेखेको हुन्छ। सपोज उसले 58 भन्ने कोड लिएर आएको छ भने यहाँ 58 भन्ने कोड बस्छ, त्यो 58 भन्ने कोड फेरि डिकोडरको थ्रुबाट पास गर्छ। अर्कै डिकोडर होइन, अर्कै डिकोडरको थ्रुबाट पास गरेर त्यो ठ्याक्कै कहाँनिर हाइलाइट हुन्छ त्यही काम यसले गर्छ। हो यसरी चाहिँ हामीले इन्स्ट्रक्सन कुनै पनि दिने बित्तिकै प्रोसेसरलाई थाहा हुँदैन। हो त्यो प्रोसेसर हो त्यो इन्स्ट्रक्सनले के काम गर्छ भन्ने कुरो प्रोसेसरले मेमोरीलाई सोध्छ, मेमोरीबाट एउटा भ्यालु लिएर आउँछ। हो त्यो भ्यालु लिएर आउने सम्मको प्रोसेसलाई चाहिँ अपकोड फेच भनिन्छ। यस पछाडि डिकोड र एक्जिक्युट गर्छ, त्यो छुट्टै कुरो हो। यो भ्यालु लिएर आउने कि भ्यालु दिने कि, यो त अपकोड भन्ने भ्यालु मात्र लिएर आयो अथवा इन्स्ट्रक्सन कोड भन्छ। दुईटा नम्बर के एड गर्नु छ, मेमोरीमा भएको दुईटा नम्बर के एड गर्नु छ भने एउटा भ्यालु लिएर आउनु पर्यो। यो लिएर आउने भनेको के हो, रिड हो। फेरि अर्को भ्यालु लिएर आउनु पर्यो, यो लिएर आउने प्रोसेस पनि के हो, रिड भयो। दुईटा बिचमा एडिसन गर्यो, एडिसन गरेर आएको समलाई चाहिँ कुनै अर्को मेमोरी लोकेसनमा गएर राख्नु पर्यो भने त्यो भनेको के हो, त्यो भनेको राइट हो। राइट भनेको लगेर राख्नु, रिड भनेको चाहिँ त्यहाँबाट झिक्ने भनेको रिड हो। यो सबै कन्ट्रोल सिग्नलहरू हो। यो कन्ट्रोल सिग्नल चाहिँ कसले जेनेरेट गर्छ अरे कन्ट्रोल युनिटले जेनेरेट गर्छ। त्यो कन्ट्रोल सिग्नल चाहिँ कन्ट्रोल बसको थ्रुबाट पास गर्छ। कन्ट्रोल
bus. Control bus is bidirectional. This is a dedicated bus because all the timing signals are generated according to the control signal. Timing signal चाहिँ काउन्टरले बनाउँछ. पछि हार्डवेयर लेभलमा हेरिहाल्छौँ हामी. ल यो चाहिँ सिस्टम बस. सिस्टम बस फेरि एकदम इम्पोर्टेन्ट छ है एक्जामको लागि. इम्पोर्टेन्ट त सबै इम्पोर्टेन्ट नै देख्छु म चाहिँ. ल अब नेक्स्ट टपिक, आजको लास्ट टपिक भनेको माइक्रोप्रोसेसर सिस्टम विथ बस अर्गनाइजेसन. माइक्रोप्रोसेसर सिस्टम भित्र हामीले के हेर्यौं? माइक्रोप्रोसेसर भएको सिस्टम भित्र मेमोरी हुँदो रहेछ, इनपुट आउटपुट डिभाइसेस हुँदो रहेछ र मोस्ट इम्पोर्टेन्ट प्रोसेसर हुँदो रहेछ. हो त्यो प्रोसेसरले चाहिँ के काम गर्दो रहेछ? डेटा सबै प्रोसेस गर्ने. प्रोसेसर फेरि यस्तो चिल मान्छे हो कि त्यसले के गर्छ, कसैले इन्स्ट्रक्सन दियो भने मात्र काम गर्छ. उसले न मेमोरी राख्छ न केही राख्छ. जस्ट आएको कुरो चाहिँ प्रोसेस गरिदिने अनि कतै पठाइदिने. प्रोसेस गर्न पनि उसले सुरुमा बुझ्दैन. मेमोरीलाई सोधेर मेमोरीबाट भ्यालु लिएर आएर डिकोड गरेर बल्ल थाहा पाउँछ ए यसो गर्ने रहेछ भन्ने कुरो. त्यही भएर जति बढी फ्रिक्वेन्सीको प्रोसेसर भयो त्यति नै फास्ट काम हुन्छ. त्यही भएर 1 GHz को प्रोसेसर र 2 GHz को प्रोसेसरमा फरक त्यही हो. 1 GHz को आखिर सबैमा प्रोसेस त्यही हो क्या. अपकोड फेच गर्नु पर्यो, डिकोड गर्नु पर्यो, एक्जिक्युट गर्नु पर्यो. हो त्यो गर्नको लागि जति कम टाइम लाग्यो त्यति राम्रो. त्यो त अभियस कुरो हो. त्यही भएर प्रोसेसरको तिम्रो ल्यापटप किन्दाखेरि पनि प्रोसेसरको क्लक स्पिडको चाहिँ विचार गर्नु. जति बढी भयो त्यति राम्रो. हो त्यो माइक्रोप्रोसेसर सिस्टमहरु चाहिँ एक आपसमा कसरी कम्युनिकेट गर्छ अरे बसको थ्रुबाट कम्युनिकेट गर्छ. हो यो ओभरअल सबै माइक्रोप्रोसेसर सिस्टम र बस चाहिँ कसरी एक आपसमा कनेक्ट भएको हुन्छ हो त्यो देखाउने फिगर चाहिँ माइक्रोप्रोसेसर सिस्टम विथ बस अर्गनाइजेसन. ल हेर, यो चाहिँ प्रोसेसर भयो, यो मेमोरी भयो र यो इनपुट आउटपुट डिभाइसेस भयो. हो यो चाहिँ यसरी सिस्टम बसको थ्रुबाट कनेक्ट भएको हुँदो रहेछ. सपोज इनपुटले एड भनेर दुईटा नम्बर के दियो. हो त्यो एड भन्ने कुरो, एड भनेको फेरि एडै पुग्दैन है, छुट्टै प्रोसेसै छुट्टै छ. त्यो पछि हेरौँ. त्यो भन्न थाल्यो भने अहिले यहाँ महाभारत हुन्छ. फेरि एड भन्ने कुरो प्रोसेसरमा पुग्यो. प्रोसेसरमा पुगिसकेपछि प्रोसेसरले त एड भन्ने कुरो बुझ्दैन. यो एड भनेको के हो भन्ने कुरो फेरि सिस्टम बसको थ्रुबाट, अघि यहाँबाट कुन बसको थ्रुबाट आयो? अघि यहाँ डेटा बसको थ्रुबाट आयो. अब यसले के गर्छ? सुरुमा एड्रेस बस पठाउँछ. मेमोरी लोकेसनमा जान्छ, र्याममा जान्छ कि रोममा जान्छ? रोममा जान्छ. त्यहाँनिर धेरैवटा एड्रेस लोकेसन छ. त्यहाँमध्ये कुनै एउटा हाइलाइट गर. हाइलाइट गरिसकेपछि अब कन्ट्रोल युनिटको काम हो. यसले के गर्छ? रिड भन्ने सिग्नल पठाउँछ. हो यो हाइलाइटेड लोकेसनबाट रिड गर्छ. रिड गर्नको लागि फेरि के गर्नु पर्यो? डेटा बसको थ्रुबाट रिड गर्नु पर्यो. यो हाइलाइट गरेको लोकेसनबाट भ्यालु झिकेर डेटा बसको थ्रुबाट अब आइदर अपकोड फेज हो. अपकोड फेज भनिसकेपछि सुरुमा त्यहाँ गएर इन्स्ट्रक्सन रजिस्टरमा गएर बस्छ आइआरमा. अब यो यहाँ बस्छ. अब यसलाई फेरि डिकोड गरेर अनि पत्ता लगाउँछ कि एड गर्ने रहेछ भन्ने कुरा यसरी पत्ता लगाउँछ. यहाँ भन्न खोजेको चाहिँ सिस्टम बस भित्र चाहिँ यहाँ चाहिँ तीनटै बस छ. एड्रेस बस पनि छ, डेटा बस पनि छ, कन्ट्रोल बस पनि छ. हो यो तीनटै बसहरु मिलेर चाहिँ यो सिस्टम बस बनेको छ. अब एक्जाममा यो फिगर चाहिँ यो टपिक चाहिँ रेगुलरली सोधिरहेको हुन्छ. यसमा के गर्ने? यो फिगर बनाउने, इच कम्पोनेन्टको बारेमा डिस्क्राइब गर्न सकिहाल्छौ तिमीहरु. यो सबै कम्पोनेन्टको बारेमा डिस्क्राइब गर्न सकिहाल्छौ. थप सिस्टम बसमा पनि तीनटा बसको बारेमा ब्रिफ डिस्कसन गर्नुपर्ने हुन्छ. यसरी चाहिँ कुनै पनि माइक्रोप्रोसेसर सिस्टम छ त्यो र बसको बीचमा चाहिँ कसरी कम्युनिकेट गरिन्छ भनेर यहाँ यसरी देखाएको छ फिगरबाट. अब तिमीहरुको नेक्स्ट क्लासको असाइनमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो फिगर बनाउने, यो फिगर बनाएर इच कम्पोनेन्टको डिस्क्राइब गर्ने. अर्थमेटिक एन्ड लजिक युनिट, कन्ट्रोल युनिट, रजिस्टर एरे,
यो सबैको बारेमा डिस्क्राइब गरेर ब्रिफ डिस्क्राइब गरेर 1-2 पेजको डिस्क्राइब गरेर मलाई इमेल गर्नु भोलि बिहानको क्लास भन्दा अगाडि है। यो टपिकमा त्यस्तो खासै हार्ड एन्ड फास्ट केही पनि छैन। अगाडि बढेको कुराहरु चाहिँ फिगरमा ठ्याक्क कसरी देखिन्छ भन्ने कुरा यहाँ देखाउने मात्र हो। कम्पोनेन्टको बारेमा के डिस्क्राइब गर्ने, एआईएल को बारेमा डिस्क्राइब गरिसकेको छ, रजिस्टरको बारेमा डिस्क्राइब गरिसकेको छ, सबैको बारेमा डिस्क्राइब गरिसकेको छ। त्यही भएर यसमा थप मैले केही भनेन। ल यति भन्दै स्लाइड त सकियो जस्तो लाग्छ। आजलाई यति गरौँ।